क्युरियस टेक्निकल ओम च्यानलमा नमस्कार तथा स्वागतम साथीहरू, म ओम प्रकाशको तर्फबाट नयाँ नयाँ भिडियोका साथ म आउने गर्छु। त्यसैले साथीहरू, भिडियोलाई स्किप नगरी हेरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। एक लाइक, एक सेयर, एक कमेन्टले म अझ थप प्रेरित हुनेछु, जसबाट मलाई नयाँ नयाँ भिडियो बनाउनको लागि अझै प्रेरणा मिल्नेछ। त्यसैले म अनुरोध गर्छु साथीहरू, नोटिफिकेसनको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। मैले अपलोड गरेका प्रत्येक नयाँ भिडियोहरू तपाईँको मोबाइलसम्म आइपुग्न सक्नेछन्। आजको भिडियो अत्यन्त रोचक, उपयुक्त र इन्ट्रेस्टिङ छ साथीहरू। जो साथीहरू युट्युबरको रूपमा आफूलाई चिनाउन चाहनुहुन्छ र भिडियोहरू बनाएर आफ्नो एन्ड्रोइड फोनकै सहायताले युट्युबमा अपलोड गरिरहनु भएको छ, त्यस्ता मित्रहरूको लागि यो भिडियो अत्यन्त उपयोगी हुनेछ। कसरी हामीले एन्ड्रोइड फोनमा स्क्रिन रेकर्डिङ गर्न सक्छौँ र त्यसका सेटिङहरू हामीले कसरी मिलाउन सक्छौँ, यस्ता कुराहरू आज हामी चर्चा गर्छौँ। र भिडियो बनाएर युट्युबमा कसरी अपलोड गर्न सकिन्छ, हामी यस विषयमा चर्चा गर्छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यसका सेटिङका बारेमा सबभन्दा हामी पहिले चर्चा गर्न चाहन्छौँ। यसको सेटिङ खोलेको छु साथीहरू मैले, सबभन्दा माथि हेर्नुहोस् तपाईँको ऱ्याम यदि 4 GB थोरै छ भने यसको रेजुलेसनलाई 720 राख्नुहोला। म यही राख्न चाहन्छु। यसलाई जस्ताको तस्तै छोडिदिनु होला, केही नगर्नु होला। यसलाई पनि केही नगर्नु होला। यो भिडियो ओरिएन्टेसन अटै छोडिदिनु होला। यो इन्टर्नल साउन्ड रेकर्डर र आफ्नो आवाज पनि सँगसँगै रेकर्ड गर्न चाहनुहुन्छ भने यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। एकचोटि मैले केही छिनको लागि यो बटन अफ गरेको थिएँ, फेरि म अफ गर्दैछु। मेरो साउन्ड यहाँहरूले सुन्न सक्नुहुन्न त्यतिखेरको समयमा। तपाईँले रेकर्ड गरेको भिडियो कहाँ गएर बस्छ भन्ने कुरा हो यो, यसलाई केही नगर्नु होला। यदि तपाईँको भिडियोमा कलर प्रब्लम छ भने यो बटनलाई अन गर्न सक्नुहुनेछ तपाईँले। म यसलाई अन गर्न चाहन्न। यो डिस्प्ले ओभर एपको पर्मिसन हो यो, मैले अलरेडी यो एलाउ गरिसकेको हुनाले यसलाई केही गर्न आवश्यक छैन अहिलेलाई। रेकर्डिङ मोड स्ट्यान्डर्ड यही राख्नु होला। यहाँ दुईवटा अप्सन देखिनेछ, त्यसैले स्ट्यान्डर्ड मोडमै राखिदिनु होला। यसलाई पनि तपाईँले टिक गर्न सक्नुहुन्छ, तर त्योभन्दा तपाईँले यसरी टिकमा हटाउनु भयो भने तपाईँलाई सजिलो हुनेछ। सेक फोन, फोनलाई हल्लाउँदाखेरि यसको सेन्सिटिभिटीको कारणले रेकर्डिङ स्टप हुन्छ, त्यसैले यसलाई यत्तिकै छोडिदिनु होला। यो फ्लोटिङ मेनु छ यसको, यहाँनिर हो यो बटनलाई चाहिँ यसरी हामीले ओपन गर्न सक्छौँ। अहिले यहाँ भनेको छ, तर यो बटन हामीले यसो गरियो भने यो हामीले चलाउन अलिकति समस्या हुन सक्छ, त्यसैले यसलाई यसरी छोडिदिनु होला। यसलाई केही गर्नु परेन। यो उसले 1, 2, 3 को काउन्टडाउन दिन्छ, त्यस पछाडि रेकर्डिङ सुरु गर्छ। यो आफ्नो इच्छाअनुसार राख्न सकिनेछ। यसलाई पनि यत्तिकै छोडिदिनु होला। यो स्क्रिन अफ हुँदा पनि रेकर्डिङ गर्न चाहनुहुन्छ भने यो बटनलाई हामीले अन गर्न सकिनेछ यसरी, तर म अन गर्न चाहन्न। रेकर्डिङको समयमा फोन आउँदाखेरि यसलाई पज गर्ने हो,
त्यसैले यसलाई अन गरेर राख्नु होला। स्क्रिनसट लिनको लागि हामीले यहाँ क्लिक गर्न सक्छौँ। क्यामेरा पनि हामीले अन गर्न सक्छौँ। आफ्नो फेस सहितको रेकर्डिङ पनि हामी यहाँबाट गर्न सक्छौँ। यो भिजुअल फिडब्याक दिन्छ टचमा, यसलाई अन गर्नुभयो भने। यसको लागि तपाईँले डेभलपर मोडमा सो भिजुअल टचलाई अन गर्नुपर्ने हुन्छ। मैले यसलाई अहिले केही गरिनँ। थिम यसलाई पनि खास केही गर्नुपर्ने आवश्यकता छैन साथीहरू, छोडिदिनु होला यतिकै। वाटरमार्क, कुनै वाटरमार्क तपाईँले रेकर्डिङको समयमा राख्न चाहनुहुन्छ भने यसलाई यसरी सिम्पली अन गर्नुहोला, यसलाई यसो गर्नुहोला। र तर म यसलाई डिसेबल गर्न चाहन्छु। सिम्पली मैले ब्याक आइसकेँ। आफ्नो कुनै वाटरमार्क अहिलेको चाहिँ डिफल्ट वाटरमार्कको कुरा थियो, यो आफ्नो केही लोगोहरू, फोटोहरू अथवा केही टेक्स्टहरू राख्न चाहनुहुन्छ भने यसलाई सिम्पली यसो गर्न सक्नुहुन्छ। हजुर साथीहरू, यसलाई टेक्स्ट र इमेज केही राख्न चाहनुहुन्छ भने त्यसलाई ड्र्याग गरेर राख्न सकिन्छ, तर म यसलाई राख्न चाहन्न त्यसैले मैले अफ गर्दैछु। मैले यसलाई अफ गरेर सिम्पली ब्याक आइसकेको छु। लाइभ स्ट्रिमको लागि केही वाटरमार्क राख्न चाहनुहुन्छ भने पनि त्यस्तै हो, गर्न सकिनेछ। यो भिडियो एडिटको लागि सर्टकटमा आइकन क्रिएट गर्नको लागि यहाँ सिम्पली ट्याप गर्न सकिन्छ, जसले गर्दा तपाईँलाई सजिलो हुन्छ। सर्टकट एउटा आइकन तपाईँको डेस्कटपमा देखिनेछ। ल्याङ्ग्वेज सिम्पली आफ्नो रुचिको भाषा छान्न सकिनेछ, इङ्ग्लिस छ, यही रहन दिउँ। यो भर्जन कुन भर्जनको एप्लिकेसन हो यो भनेर यहाँ हामीले दिस इज द लेटेस्ट भर्जन भनिरहेको छ, त्यहाँ क्लिक गर्दा यसको बारेमा केही कुरा तपाईँहरूले पढ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने सिम्पली यसरी ट्याप गर्नुपर्ने हुन्छ। अहिले इन्टरनेट कनेक्सन उपलब्ध नभएको कारणले यो देखाएन, नत्र यहाँ देखाउनेछ। यो नोटिफिकेसनले डिस्टर्ब गर्छ भनेर मैले इन्टरनेट कनेक्सन अफ गरेर रेकर्डिङ गरिरहेको छु साथीहरू, त्यही भएर यो हामीले एफएक्यू सेक्सनमा भएका कुराहरू हेर्न पाएनौँ। यो फिडब्याक केही दिन चाहनुहुन्छ भने यहाँबाट सिम्पली लेखेर फिडब्याक दिन सकिन्छ। युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहनुहुन्छ भने यो एप्लिकेसनको युट्युब च्यानललाई यहाँबाट तपाईँले क्लिक गरेर सिधै ओपन गर्न सक्नुहुनेछ। फेसबुक पेजमा लाइक गर्न सक्नुहुन्छ, सेयर फ्रेन्ड्सको साथीहरूको साथमा यो सेयर गर्न चाहनुहुन्छ भने यसरी सिम्पली सेयर गर्न सक्नुहुन्छ। मैले अहिले गरिनँ। यो पनि यसरी सिम्पली हामीले ओपन गऱ्यौँ भने यहाँ केही कुरा लेखिएको छ, हामी पढौँ। The information we collected will exclusively be used to analyze, evaluate, test and promote user experience of our product. We respect your privacy and will neither provide such information to any other third party nor use it for any other commercial purpose without your permission. Back button. Dear recorder. तपाईको डाटाहरु कुनै पनि यसले अनधिकृत प्रयोग गर्ने छैन भन्ने जस्ता कुराहरु यहाँ गरिरहेको छ। Dear recorder. About us. यसको बारेमा केही कुरा जान्न चाहनु भने यहाँबाट पनि तपाईले सिम्पली About us. ट्याप गरेर हेर्न सक्नुहुन्छ। Dear recorder. Make your screen your stage. Special thanks. Yes. User agreement. Privacy policy. Email. Recorder 2000 legend official account. Dear recorder. Official Weibo. Back button. Dear recorder. Yes. कुराहरु हामी एउटा गर्न सक्छौं। लगभग अब सेटिङका सबै कुराहरु हामीले हेरिसक्यौं। अब एकचोटी तपाईले देब्रेतिर बाट दाहिनेतिर स्वाइप गर्नु होला। यहाँ रहेको छ एडिट भिडियो। भिडियोलाई तपाईँले एडिट गर्न सक्नुहुन्छ कसरी, यसमा ट्याप गरेर हेरौँ। यहाँ तपाईँका मोबाइलमा भएका सम्पूर्ण भिडियोहरू यसरी देखाउनेछन्, र
र त्यसलाई चाहिँ क्लिक गरेर तपाईँले एडिट गर्न सक्नुहुनेछ। यहाँ अहिले कुनै भिडियो एभाइलेबल नभएको हुनाले पिक्चरहरू इमेजहरू देखाएको छ, हेर्नुहोस् है यसलाई टिक गरेर हामीले यहाँ यसरी सेलेक्ट गरेर एडिट गर्न सक्छौँ। ब्याकग्राउन्ड म्युजिकहरू आदि इत्यादि जस्ता चिजहरू हामीले कुनै इन्ट्रो आउट्रो र कुनै मिडियाहरू केही इमेजहरू टेक्स्टहरू राख्न सक्नेछौँ। भिडियो र इमेजलाई मर्ज गर्नु पऱ्यो भने हामीले यसरी सिम्पली यहाँ ट्याप गर्छौँ, त्यही अघि खुलेकै पेज खुल्छ र तपाईँहरूले आफ्नो भिडियो र इमेजहरूलाई मर्ज गर्न सक्नुहुनेछ। भिडियो कम्प्रेसन गर्न यहाँबाट सक्नुहुनेछ। भिडियो टु गिफ्ट भनिरहेको छ, बुझ्नुहुन्छ यो एडिट इमेज, इमेजलाई एडिट गर्न सक्नुहुन्छ र इमेजलाई स्टिच गर्न पनि सक्नुहुनेछ। फेरि हामी स्वाइप गरौँ लेफ्ट साइडमा र यहाँ इमेजहरू देखिनेछ, कुनै इमेजहरू तपाईँले यहाँबाट एडिट गर्नुभएको केही इमेजहरू यसबाट भिडियोमा मर्ज गर्नुभएको छ भने यहाँ देखिनेछ। अहिले यहाँ केही नभएको हुनाले एनी इमेज, यु डोन्ट ह्याभ एनी इमेज भन्ने मेसेज दिएको छ। फेरि हामी स्वाइप गरौँ, यो तपाईँले रेकर्ड गर्नुभएका भिडियोहरू चाहिँ यहाँबाट हामी देख्न सक्नेछौँ र यहाँ अहिले कुनै भिडियोहरू नभएको हुनाले यहाँ देखिएको छैन। अब सिम्पली हामी यसलाई होम की थिचेर हामी ब्याक जान्छौँ। अब त्यसको साथसाथै यहाँ नोटिफिकेसन म देखाउन चाहन्छु यहाँलाई, यहाँ हेर्नु होला अहिले रेकर्डिङ भइरहेको छ, रेकर्डिङ स्टप गर्ने हो भने यहाँ ट्याप गर्नुपर्ने उसले मेसेज दिइरहेको छ। यो बटनहरू चाहिँ बोलिरहेको छैन तर म यहाँहरूलाई म्याग्निफाई गरेर देखाइरहेको छु। यो भिडियो रेकर्डिङ भइरहेको बिचको बटन, यहाँ लाइभ स्ट्रिमिङहरू गर्नको लागि र यता छेउको बटन चाहिँ इमेजहरूलाई हामीले हेर्न सक्छौँ यहाँबाट। त्यसको साथसाथै एउटा यसको विशेषता रहेको छ कि फ्लोटिङ मेनुको रूपमा यहाँ रहेको छ एउटा अप्सन, मलाई यहाँ सेन्टर भ्यू कन्टेनर भनेको छ, सानो एउटा बबल यहाँ तिन चारवटा मेनु देखिन्छ बबलको रूपमा, रेकर्ड गर्ने बटन हो यो भिडियो, टुल्स यो रेकर्डिङ टुल बक्स हेर्नु साथीहरू, यो अत्यन्त इम्पोर्टेन्ट चिज हो यो। स्क्रिनसट, स्क्रिनसट लिन चाहनुहुन्छ भने यहाँबाट सकियो। क्यामेरा तपाईँले आफ्नो रेकर्डिङ गर्दाखेरि आफ्नो फेस देखाउन सक्नुहुन्छ। यो गिफ्ट रेकर्डर यहाँबाट अन गर्न सकिन्छ। ब्रस यहाँबाट हामीले अन गर्न सकिन्छ, यो ब्रसले चाहिँ तपाईँले चलाएका मेनुहरूको जहाँ जहाँ छुनुहुन्छ त्यहाँ चाहिँ ड्रइङ रातो रङमा ड्रइङ दिनेछ, केही देखाउनु पऱ्यो भने त्यहाँ ड्रइङ गरेर यहाँनिर भनेर हामीले सो गर्न सक्छौँ ब्रसको माध्यमबाट। यो एउटा राम्रो टुल रहेको छ। वाटरमार्क अघि कुरा भयो, त्यो वाटरमार्क यहाँबाट अन अफ गर्ने ठाउँ रहेको हो साथीहरू, गर्न सकिन्छ। थिम भनेको यो खासै केही छैन, यसलाई नगर केही नगर्नुभए हुन्छ। यो सेट पपअप विन्डो इमेज भनेको छ, यसलाई पनि हामीले केही नगरे हुन्छ, हामीले क्लोज गरौँ यसलाई सिम्पली। र यसरी हामीले यो स्क्रिन रेकर्डिङबाट विभिन्न एप्लिकेसनको बारेमा भिडियोहरू बनाउन एकदम हामीलाई सहज हुन्छ। सपोज हामीले यहाँ हेरौँ, यो सबै एप्लिकेसन यहाँहरूले यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ, बोल्छ अत्यन्त एक्सेसिबल छ। सपोज हामी एउटा हेरौँ यहाँ पाई भन्ने एप्लिकेसन, यो अत्यन्त नयाँ एप्लिकेसन हो, रिडरको बारेमा हामी थोरै
This application is not licensed nor valid. Please dial the back button. Home. You're not valid भनेको छ यो अहिले. सायद इन्टरनेट नभएर होला. Black Vocalizer Pro. ल Vocalizer Pro हामीले अत्यन्त चलाइरहेको एप्लिकेसन हो. Connecting this modify Karen. यसको बारेमा हामी यहाँ हेर्न सक्छौँ. Overview button. Quick step. Home. Menu. मैले यहाँबाट खोल्छु. Program suspend voice feedback. Program settings. Visual. अब जस्तो कमेन्ट्री स्क्रिन रिडरको मैले मेनु खोलेको छु. एक्सेसिबिलिटी सेटिङ लाइक टेक्स्ट स्पीच आउटपुट टेक्स्ट स्पीच आउटपुट प्रेफर्ड ल्याङ्ग्वेज एन्ड प्रेफर्ड एन्जिन ऑटो डीटीएस प्रेफर्ड एन्जिन वोकलाइजर डीटीएस विथ अटेंशन ओके बटन मैक टेक्स्ट स्पीच आउटपुट. अब यस्ता चीजहरुलाई सेटिङ्स बटन सेटिङ कसरी मिलाउने तपाई साथीहरुलाई देखाउन चाहनुहुन्छ भने मुखले भनेर यसो गर उसो गर भन्दा हामीलाई अत्यन्त गाह्रो भएको अवस्था हो. त्यसैले जस्तो यहाँ force pitch settings checkbox uncheck force vocalizer TTS speech pitch settings over application speech pitch settings. अब यसरी हामी क्रममा छ force pitch speech force volume आफ्नो मोबाइलको स्क्रिन रेकर्डिङ गरेर साथीहरूलाई कुनै पनि एप्लिकेसन यसरी चलाउने भनेर हामीले सिकाउन सजिलो हुन्छ यसले. र जुनसुकै एप्लिकेसन हामीले इन्टरनेटको प्रयोग गर्दा पनि यसले हामीलाई सहयोग गर्छ स्क्रिन रेकर्डिङ गर्न मद्दत गर्छ भने अफलाइनमा पनि हामीले रेकर्डिङ गर्न सक्छौँ. रेकर्डिङ गर्नको लागि इन्टरनेट हुनै पर्ने जरुरी छैन साथीहरू. हस् साथीहरू, यो अहिलेको यो पार्टमा भिडियो धेरै लामो हुने अवस्था भइरहेको छ. त्यसैले मैले भिडियोलाई आजलाई यहीँ अन्त्य गर्दै योभन्दा पछाडिका दिनहरूमा अझै राम्रा राम्रा भिडियोहरू उपयुक्त भिडियोहरू लिएर आउने बाचा गर्दछु. भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब, नोटिफिकेसन बेल आइकनलाई दबाउन नबिर्सनुहोला. भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु. हस्त, धन्यवाद, नमस्कार. Recording in progress, tab here to stop recording. Stop.